अबको एक महिनापछि साफ च्याम्पियनसिप सुरु हुनेछ। साफ खेल्ने सबै देशले आफ्नो आफ्नो वेमा तयारी सुरु गरिसकेका छन्। जेठ 3 गते इन्डियाको न्यू दिल्लीमा भएको ड्रमा नेपाल ग्रुप एमा परेको छ। नेपालसँगै इन्डिया, कुवेत, पाकिस्तान रहेका छन्। आउनुहोस् यो ग्रुपमा को हामी हुन सक्ला र दुई टिमको हुनेछन् यसपालिको साफ च्याम्पियनसिपको सेमी फाइनल प्रवेश गर्ने हेरौँ। भिडियो लामो हुने भएकाले यसलाई डिफ्रेन्ट एपिसोडमा डिभाइड गरेको छु। एपिसोड 1 पुरा गरौँ पाकिस्तान फुटबलको। 5 वर्षको ग्यापमा 2 पटक फिफाबाट निलम्बित पाकिस्तान फुटबल नयाँ टिम बिल्ड अप गर्ने तयारीमा रहेको छ। फिफाबाट निलम्बित भएको कारण पाकिस्तानमा करिब 1 वर्ष कुनै फुटबल गतिविधि नै भएन, जसकारण खेल्दै गरेका खेलाडीहरूसँग विकल्प नहुँदा पाकिस्तान फुटबल टिमका राष्ट्रिय खेलाडीहरू फुटबलबाट टाढा हुन पुग्यो। फिफाले 7 अप्रिल 2021 निलम्बित गरेको पाकिस्तान फुटबललाई 29 जुन 2022 फुकुवा गरेको थियो। फुकुवा भएपछिको 1 वर्षमा पाकिस्तान फुटबलले कुनै इन्टरनेसनल टुर्नामेन्टमा पार्टिसिपेट गरेको छैन। साफ 2023 नै उसको पहिलो इन्टरनेसनल टुर्नामेन्ट हुनेछ। तर फुकुवा भएपछि फिफा फ्रेन्डली गेम भने खेलेको छ। नोभेम्बर 16, 2022 पाकिस्तानले नेपालसँग फ्रेन्डली गेम खेलेको थियो। दशरथ स्टेडियममा खेलिएको उक्त खेलमा पाकिस्तान 1-0 पराजित भएको थियो भने यही मार्चमा मालदिवसँगको फ्रेन्डली गेममा 1-0 हार बेहोरेको थियो। पाकिस्तान फुटबलको स्क्वाडमा 1-2 छोड्ने हो भने बाँकी सबै खेलाडी नयाँ छन्। धेरै खेलाडीहरूले नेपालसँगको फ्रेन्डली म्याचमा पाकिस्तान फुटबलको लागि डेब्यू गरेका थिए। 2018 पार्टिसिपेट भएको साफमा पाकिस्तान फुटबलले सन्तोषजनक खेल खेलेको थियो भने नेपाललाई उसले 2-1 पराजित गरेको थियो। हुन त फुटबलमा पास्टभन्दा बढी करेन्ट फर्मलाई हेरिन्छ। अहिलेको अवस्थामा पाकिस्तान फुटबलले देश बाहिर लिग खेल्दै गरेका आफ्ना मूलका खेलाडीहरूलाई यस साफ च्याम्पियनसिपमा उतार्ने रणनीति तयार गरिरहेको छ। तर खेलाडीहरूमा इन्टरनेसनल गेमको धेरै अनुभव नभएको र टिममा सायदै 1-2 बाहेक अरू एक्सपिरियन्स खेलाडी नहुनु, सँगसँगै विदेशको लिगमा खेल्ने खेलाडी ल्याउँदा टिम मेम्बरलाई बुझ्न नसक्ने प्लेइङ स्टाइलमा फरक हुने भएकाले ल्याक अफ कम्युनिकेसन पाकिस्तानको खेलमा देखिने प्रबल सम्भावना रहेको छ। यसो भन्दा भन्दै खेल हो, यहाँ कसैले कसैलाई कमजोर सम्झनु भूल हुनेछ। ग्रुप एमा कमजोर देखिएको पाकिस्तानले कुनै कन्ट्रीलाई सेमी फाइनल खेल्नबाट वञ्चित गर्न सक्ला त? हजुरहरूलाई के लाग्छ, पाकिस्तान फुटबलले यसपालि साफमा जित निकाल्न सक्छ कि सक्दैन? जित निकाल्न सक्यो भने कुन कन्ट्री विरुद्ध निकाल्नेछ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एपिसोड 2 लिएर हजुर समक्ष आउने बाचा गर्दै बिदा हुन्छु। जय नेपाल।